जसलाए मैले पूजा गरे देवता कहाँ पत्थर थियो न दो तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो न दोष तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काखा जान नदिऊ मलाई अब टाढा गाउनु चाहिँ मैले सानैदेखि गीत गाउँथेँ है तर अलि जान्ने भए छोडी जाने मायालाई बिर्सु कसरी झल्को आउँदा यो मुटुमा दुख्छ बेसरी तिम्रै यादमा तडपी तडपी बाँचिराख्या छु छुट्ने बेला दिएको रुमाल साँची राख्या छु रुमाल चिनो छ यो पापी संसारबाट बिदा लिनु छ भने सन्चै छौ हजुर ठिकै छ अनि हजुरहरू हामी एकदमै ठिक छौँ आज हामी बहिनीको गाउँमा आएको छौँ होइन धुर्कोटमा बहिनीसँग पहिला काठमाडौँ भेट भएको थियो होइन बहिनीसँग भोइस चाहिँ एकदम मिठो लागेको थियो यति बेला चाहिँ बहिनीको एउटा गीत सुनौँ त्यसपछि फेरि हामी कुराकानी गर्दै जाउँला है कुन गीत गाउनुहुन्छ बहिनी एउटा तपाईँलाई मनपर्ने तपाईँले विशेष आधुनिक गीत गाउनुहुन्छ होइन एउटा आधुनिक मिठो गीत गाइदिनु त छोडिआको धेरै भो धन कमाउने आसै आसमा आधा उमेर बितिगो जन छ मेरो प्रदेशैमा मन छ नेपालमा आमा साह्रै गाह्रो छ परदेशी छोडको जिन्दगी हजुर यति नै ल बहिनीको एकदमै मिठो आवाज छ बहिनीको आवाज दर्शकमा पुर्याउने कोसिस चाहिँ मैले गर्ने कोसिस गरेको छु बहिनीको यता घरमा चाहिँ को को हुनुहुन्छ बहिनी अहिले बाबा हुनुहुन्छ मम्मी अनि एउटा दाई अनि एउटा भाइ अनि म बाबालाई के गर्नुहुन्छ बाबा चाहिँ अब घर बनाउने काम गर्नुहुन्छ ए उहाँ भनेको मिस्त्री डकर्मी के भन्छ नि हजुर हजुर मिस्त्री हजुर मिस्त्री कार्पेन्टर के भन्छन् ठिक छ यति बेला चाहिँ म तपाईँको गाउँमा आएँ तपाईँको एउटा सानो कुराकानी होइन दर्शकमा पुऱ्याइदिउँ भनेर बहिनी चाहिँ यो गीत गाउन चाहिँ कहिलेदेखि सुरु गर्नुभएको कहिलेदेखि तपाईँलाई यो गीत गाउँ भनेर मनमा आएको गाउन चाहिँ मैले सानैदेखि गीत गाउँथेँ है तर अलि जान्ने भएपछि चाहिँ अलिक बढी नै गाउनु मन लाग्थ्यो हजुर तपाईँ विशेष गरी सीमा नेपालीको साथी है हजुर सीमा बहिनी त अहिले धेरै भाइरल चर्चित भइसक्नु भएको छ होइन उहाँको त अहिले एल्बम पनि धेरै रेकर्ड भइरहेको छन् काठमाडौँमा गएर उहाँले केही न केही गरिसक्नु भएको छ तपाईँलाई पनि काठमाडौँ जाने रहर होला है अब हजुर जाने रहर छ हजुर अनि कतिको विश्वास छ तपाईँलाई मैले मेरो यतिको स्वरले म दर्शकमा जान सक्छु म काठमाडौँ गएर गीत गाउँछु भन्ने तपाईँको कतिको विश्वास राख्नुहुन्छ आफूमाथि
कहिले चाहिँ लाग्छ कहिले लाग्दैन किन नलाग्नु कारण चाहिँ के हो त खै अब त्यस्तै लाग्छ अब हुँदैन होला होला नि हुँदैन होला केही पनि भनेर त्यसरी हार खानु भयो भने त तपाईँको चाहना त्यत्तिकै रह्यो नि त फेरि अब कोसिस चाहिँ गर्ने हो कोसिस चाहिँ गर्नै पऱ्यो कि होइन हजुर ठिक छ ल फेरि तपाईँको मैले सकेसम्म तपाईँको आज धेरै गीत दर्शकमा पुऱ्याइदिन्छु होइन दर्शकमा तपाईँको गीत पुऱ्याउने कोसिस गर्छु तपाईँको आवाज पुऱ्याइदिने कोसिस गर्छु तपाईँ ल गीत गाउनुहोस् त एउटा कुन गीत गाउनु चाहिँ एकदम तपाईँलाई मनपर्ने तपाईँले धेरै गाइरहने गीत कुन चाहिँ हो त्यो चाहिँ गीत सुनाउनुहोस् है छोडी जाने मायालाई बिर्सु कसरी झल्को आउँदा यो मुटुमा दुख छ बेसरी तिम्रै यादमा तडपी तडपी बाँचिराख्या छु छुट्ने बेला दिएको रुमाल साँची राख्या छु रुमाल चिनो छ रुमाल चिनो छ यो पापी संसारबाट बिदा लिनु छ यो पापी संसारबाट बिदा लिनु छ किन छोड्यौ बिचैमा जवाफ लिनु छ तिमले अर्कै रोजे पनि मैले रोज्दिन तिम्रो बारे नराम्रो कहिले सोच्दिन धेरै भन्दा धेरै माया उसले गरोस् है मेरो भागको सबै खुसी तिमलाई परोस् है यति नै ठिक छ भने आवाज तपाईँको एकदम मिठो छ होइन दर्शकहरूले कतिको मन पराउनु छ त्यो दर्शकको हातमा छ तपाईँको घरमा चाहिँ आर्थिक स्थिति चाहिँ कस्तो तपाईँको घरबाट गीत सङ्गीतमा म लाग्छु भने बाबा मम्मीले तपाईँलाई सपोर्ट गर्न सक्ने आर्थिक स्थिति छ कि छैन के कस्तो छ अलिकति भनिदिनु नि त है आर्थिक स्थिति चाहिँ ठिकै छ अब त्यति नाजुक पनि होइन नाजुक पनि छैन धेरै पनि छैन खान लाउन पुगेको छ हजुर तपाईँ कलाकारी क्षेत्रमा लाग्छु भनेपछि बाबा मम्मीले चाहिँ कतिको सपोर्ट गर्न सक्नुहुन्छ जहाँसम्म सक्नुहुन्छ होला सक्नुहुन्छ हजुर ल ठिक छ फेरि बाबा म यति सपोर्ट गर्नुहुन्छ भने तपाईँ पक्कै पनि काठमाडौँ आएर दुई चारवटा गीत गाउनुहोस् होइन गीत गाएपछि तपाईँले दर्शकले कतिको मन पार्नुहुन्छ त्यो दर्शकको हातमा छ यति बेला फेरि अर्को एउटा गीत सुनौँ तपाईँलाई एकदम मनपर्ने गीतै होस् होइन तपाईँलाई एकदम सजिलो खालको गीत पनि लाग्छ त्यो गाउनुहोस् है के फरके आऊ के बिर्सेर जाऊ अलमल न पार तिम्रो वियोगमा म तर्न सकिन मायाको जङ्घार मायाको जङ्घार के फर्कियाऊ के बिर्सेर जाऊ अलमल न पार तपाईँ अहिले तपाईँ पढ्दै हुनुहुन्छ है कति क्लासमा पढ्दै हुनुहुन्छ अहिले क्लास टुवेल्भमा टुवेल्भमा हो अहिले हजुर भनेपछि टुवेल्भ पास गरेर काठमाडौँ जाने सोच बनाउँदै हुनुहुन्छ कि पढ्नको लागि चाहिँ जाने भन्ने सोच छ ठिक छ अहिले त सीमा बहिनी पनि उतै बस्नुहुन्छ के अरे काठमाडौँ गएर सीमासँग बस्दा नि त भयो है हजुर भयो दुई बहिनी साथी होइन सानैदेखिको साथी मिलेर बस्न पनि सकियो है हजुर ठिक छ ल अब हामी अन्तिममा छौँ तपाईँको एउटा अन्तिममा एउटा मिठो गीत सुन्छौँ कुन गीत गाउन चाहनुहुन्छ भनिदिनु त जसलाई मैले पूजा गरे देउता कहाँ पत्थर थियो न दोष तिम्रो न दोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो एक सुन्दर सहर थियो पिपल छेउमा बर थियो
नदोष तिम्रो नदोष मेरो दोषी त हाम्रो नजर थियो दोषी त हाम्रो नजर थियो। ल बहिनीको आवाज चाहिँ एकदम मिठो छ। तपाईँ खास गरी कस्तो गीत बढी सुन्नुहुन्छ? कलाकारको नाम याद छ तपाईँलाई? मैले प्राय पुरानो गीतहरू सुन्ने गर्छु हजुर। अब अन्जु पन्तले गाएको अनि मेलिना राईले गाएको यस्तो सुन्ने गर्छु, तर मन चाहिँ सबै कलाकारले मनपर्छ। बढी गाउने चाहिँ पुरानो गीतहरू मनपर्छ तपाईँलाई? किन पुरानो गीत मन पर्नुहुन्छ? तपाईँ त अहिले भर्खरको हुनुहुन्छ, नयाँ जेनेरेसनको मान्छे, कारण छ कि यसमा? आजभोलिको गीत चाहिँ सुन्न चाहिँ सुन्छु, तर सुन्दा मात्रै, तर सिक्दा होइन, आफूले यही गाउनुपर्छ है भनेर चाहिँ सिक्ने चाहिँ पुरानै गीत मनपर्छ मलाई। ए, पुरानो गीत मन पार्नुहुन्छ भनेपछि तपाईँलाई गीत सङ्गीतको चाहिँ लगभग लगभग एकदम पुरानो गीतहरू होइन, पुरानो कलाकारको मात्रै मनपर्छ है? हजुर, मन त सबैको पर्छ, प्राय चाहिँ पुरानो गीतहरू नै अन्जु पन्तहरूले गाएको यस्तो चाहिँ मनपर्छ। ल ठिक छ, ल अहिले तपाईँको गाउँमा आएको छु म, तपाईँको गाउँ अलिकति घुम्न नि पाएको छैन म, अब रात पनि भइसक्यो, आज फर्किन्छु होला। तपाईँको दर्शकले कति माया गर्नुहुन्छ होइन, दर्शकको सल्लाह सुझाव राम्रो आएछ भने म फेरि पनि तपाईँको गाउँमा आउनेछु, तपाईँलाई केही न केही फेरि अर्को इन्टरभ्यूमा दर्शकमा तपाईँको घर होइन, अहिले घरमा आउँदा नि बाटोमा भेट भएको छौँ हामी है। तपाईँ यता कहाँ जाँदै हुनुहुन्थ्यो अहिले? म चाहिँ साथीको घरमा जाँदै थिएँ। साथीको घरमा जाँदाखेरि मैले चाहिँ तपाईँलाई सीमाको इन्टरभ्यू लिन आएको बेलामा बहिनीलाई ठ्याक्क भेटाएँ मैले, अनि बहिनीको आवाज चाहिँ एकदम मन परेको थियो मलाई पहिलादेखि नै, बाटोमा हाम्रो यसरी भेट भयो। अब हामी अन्तिममा छौँ बहिनी, अन्तिममा चाहिँ कुन गीत गाउन चाहनुहुन्छ दर्शकमा आज तपाईँको आवाज पुऱ्याइदिउँ? आज दर्शकले यदि तपाईँको आवाज मन पराएर ल बहिनीको इन्टरभ्यू फेरि चाहियो भन्नुभयो चाहिँ म त काठमाडौँबाट बाइकमा फुइँ फुइँ यहाँ आउने हो। एउटा मिठो गीत गाइदिनुहोस् त। तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदिऊ मलाई अब टाढा माया यो हो सझै अझै गाढा, तिम्रो मायाले बाँधेर राख मन मेरो तिमीबाट टाढा न जाओस्, आधी हो रे सम्बन्धमा कहिले न आओस्, आधी हो रे सम्बन्धमा कहिले न आओस्, तिम्रो मोटो मै थुनेर राख मेरो सिरानी होस् तिम्रो काख, जान नदिऊ मलाई अब टाढा माया यो हो सझै अझै गाढा। ठिक छ, बहिनीको आवाज एकदम मिठो छ। तपाईँको यो अन्तरबाट हेरेर बस्नु हुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ अन्तिममा छौँ हामी? नमस्ते सबैजनालाई, मैले गाएको गीत चाहिँ सबैजनालाई होइन माया गरिदिनु होला हजुर, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनुहोला, मन परेमा लाइक गर्नुहोला, सेयर गर्नुहोला, कमेन्ट गर्नुहोला, अनि हजुरहरूले जे भन्नुहुन्छ हजुर म चाहिँ त्यही गर्नेछु।